अपेक्षा यो हो कि हाम्रो यो शुद्धोधन गाउँपालिका चारबाट चारलाई हामी म चार नम्बरको तर्फबाट के भन्न गयो भने यो विकास बहुत राम्रो हुने अपेक्षा गरिरहेको छु। यस्तै भयो भने छिटै नै बहुत प्रगति हुन्छ। अहिले टाइममै हुन्थ्यो, अहिले त धेरै दौडधुप गर्नुपर्छ क्या, झन् झिटिलो झन्। पहिला बरु ठिक थियो, अहिले त जनप्रतिनिधि भएपछि त झन् दिन प्रतिदिन दौडने, एक दिनमा हुने काम चाहिँ चार दिन लगाउने, त्यो काम चाहिँ ठिक भइरहेन। विगतको तुलनामा राम्रो विकासका कार्यक्रमहरू ल्याएको छ। अब सबै क्षेत्रलाई समेटेर चाहिँ नि विशेष अब नेपालमा द्रुत विकासका लागि चाहिँ नि गरिने पूर्वाधार भनेको यातायात हो, शिक्षा हो, होइन कृषि हो। यस क्षेत्रमा चाहिँ राम्रो योजनाहरू ल्याएर चाहिँ कृषि प्रोत्साहित गर्ने कार्यक्रमहरू पनि हामीले चाहिँ जस्तो कि पम्प सेटहरू ठाउँ ठाउँमा वितरण गरिएको छ, बाटोघाटोको निर्माणहरू द्रुत गतिमा भएको छ, यहाँका जनताहरूले सोचेअनुसार कार्यक्रम भएको छ समग्र रूपमा। हिजोका दिनहरूमा गाउँको लागि धेरै नै राम्रो सेवा सुविधा भएको छ। आगामी दिनमा पनि योभन्दा एकदम प्रभावकारी सेवा सुविधा होस् भन्ने हामीले आशा लिएका छौँ।